नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। सधैँको वर्ष झैं यसपालि विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा हजुरहरु समक्षमा प्रत्येक दिनको एक एक अध्यायको दरले श्री स्वस्थानी व्रतकथा, जो असली पुरानो श्री स्वस्थानी व्रतकथा हो, सोही श्री स्वस्थानी व्रतकथा राख्दै आउने क्रममा आजको नयाँ अध्याय 20 लिएर म टिका पौडेल उपस्थित भएको छु। हजुरहरूले आफू जहाँ जस्तो अवस्थामा रहे तापनि श्री स्वस्थानी भगवती प्रति आस्था राखेर पूरा श्री स्वस्थानी व्रतकथा महात्म्य श्रवण गर्नु भयो भने हजुरहरू सबैलाई अवश्य पनि राम्रो हुनेछ। हजुरहरूले एक अध्यायदेखि फेरि दोहोर्याएर तेर्याएर पनि श्री स्वस्थानी व्रतकथा श्रवण गर्न सक्नुहुनेछ। आज हजुरहरूले 20 अध्याय श्रवण गर्दै हुनुहुन्छ। अब हतार 21-22 अध्याय सुन्ने होइन कि बरु समय उब्रियो भने अगाडिदेखि दोहोर्याउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ भनेर भनिएको छ। आउनुहोस्, सर्वप्रथम हजुरहरूले श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै गर्दाखेरि आफ्ना जे इच्छा छन्, जे आकांक्षाहरू छन्, ती भगवतीलाई सम्झिँदै हजुरहरूले सम्झन सक्नुहुनेछ। सबैका इच्छा आकांक्षा मनोकामनाहरू पूर्ण हुन् भन्दै ध्यान गरौँ अनि कथालाई सुन्न थालिसकेपछि पूरा श्रवण गर्नुहोला र अन्तिमको पुष्पाञ्जली पनि श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले जयकारा लगाउनु होला र जयकारा लगाउनु पर्दछ भनेर भनिन्छ। कमण्डक्समा पनि लगाउन सक्नुहुनेछ, आफैले मनमनै पनि लगाउन सक्नुहुनेछ। श्री स्वस्थानी माताको जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। अथ 20 हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्तिले भन्न थाल्यो, हे शिव भट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीति नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिई। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वर वेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए।
ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेदा कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता, अति राम्रो रूप भएका, हेरिरहौं जस्ता थिए। उनका कुचकुम्ब गोला गोला र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लहरो झै नयाँ यौवन छछल्किएर ती अत्यन्तै सुन्दर थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुण केसरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा हावभावमा नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतिका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। यस्तैमा एका समयमा लहराले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फूलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फूलहरू टिपेर ती राम्रा फूलहरू लिएर वैदुर्य मणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका वालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए अनि केशर मिलेको सेतो चन्दनले सिंगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फूलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्ति भावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनि पूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृग नयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनि पूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अक्षोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपले रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानु उनी दोस्रो कामदेव नै हुन्की जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका
उनी मानु धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए, जनै पहिरिएका थिए, सुन जस्तो चम्किने मुजको मोटो कन्दनी पनि कमरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी वटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाए र हाम्रो आँखाको अतिथि समान यो को होला यति ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एकटकले हेर्दा हेर्दै व्याधाले हरिणीहरूलाई बाणले बेधे झैं तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे। यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे? यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषि पुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस् पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मका कर्मानुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। त्यसकारण यस वरलाई मैले बने, तैले बरिस त मैले पनि बने। तिमीहरूले मात्रै बर्ने, मैले पनि बने। म किन छोडौं? मैले पनि बने। तिमीहरू भन्दा म के कम छु र? लौ मैले पनि बने भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरो सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्य क्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योग बल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्र रूपी तीखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र? नीति पूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक पनि रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालन गर्न सक्छ। जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराइ रूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिन लाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले झैं संयमी धीर विचारवान जनले तिनमा लट्टिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयंकर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उतनीखेरै ती युवकले यसरी विचार गर्दै थिए त उतनीखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नगी चाहिँ गएर
आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गर्दै भन्न लागे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनु भयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ, अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचर्याश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नु पर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी वाटुक प्रसिद्धको यस्तो कुरो सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झै तिनलाई मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम तपाईका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नु पर्दछ अथवा गर्नुपर्छ। तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरा साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमै आफै बाठो भएर विवाह म गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले भने, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने। ती कन्याहरूले यसरी भने, अब भन्छन्, दिव्य औषधि, दिव्य रसायन खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं आफै प्राप्त हुन्छन् भने अथवा आफै प्राप्त हुन्छन् त बुद्धिमानले त्यस्ता कुराहरूलाई कहिल्यै छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नु पनि हुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टाल मटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोली चाली र चाल चलन राम्रो भएका, स्वयं वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यमानी मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले कहाँ पाउन सक्छन् र अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस् अथवा विचार्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपसी बटुक, अर्थात् तपाईँमा र हामीमा परस्परमा ठूलो फरक पनि त छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अति पण्डित यानी जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ, होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरो सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण म गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल कहिल्यै पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कीर्ति धनी हुन्छन् त कति संयम धनी, कति धर्म धनी हुन्छन्। ती मध्ये म धर्म धनी हुँ। आफ्नो धर्म छाडेर
आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिन। यस्ता प्रकारको ती प्रसिद्ध बटुकाको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडो पक्री, त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे। सुतराले अंगालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहे र प्रलय कालको अग्नितुल्य अत्यन्त क्रोधले चूर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, उनीहरूले भन्न लागे, हे पापी, हामी निरपराधिनी जनमा तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तहरूमा मित्रजनहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौं। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती बाला कन्याहरूले खुइया खुइया गर्न लागे तथा भोग प्यासले आकुला व्याकुला भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै 6 जना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयंकर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्व जन्ममा आर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झै निवारण गर्न यानी हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपिँदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्कदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अक्षोद तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसीका अति कडा तेजले भत पोलिएका ती उनको अगाडि नगिचै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिवा भट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानी उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोलीले बोल्न लागे, यानी कि मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको संगति यानी भेट हुन्छ। गंगा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको संगत गर्दछ अथवा गर्छ ती दुवैको सतसंगत गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सराप गरेर पिशाच रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू, तपाईका अगाडि उभिएका छन्।
अब आज तपाईका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्दैन र? हे शिव भट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती वेदनिधिलाई भने, मेरा कृपाले यी बाला कन्याहरूलाई र त्यस वटुकलाई पनि तुरुन्तै पूर्व समृद्धि प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप नाश हुन्छ त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। तब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघ भरि नै माघ स्नान गरून्। माघ भरिको स्नानले मात्र माघको अन्तमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्राप रूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि अनि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डर्दछ अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित्त देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानिकन आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाश्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघ भरि सबै एकै साथ गरौं। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाचत्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलि पल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अछोदबाट प्रस्थान गरे र उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाई राखिएको छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाई अनुसार यस त्रिवेणीमा मेरा साथै सधैँ मकर राशिमा सूर्य रहुन्जेल नुहाओ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लगाए। त माघको अन्तमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरे र भने, तपाईको कृपाले मात्रै पाप रूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बाल बालिकाहरूलाई के गर्ने यसबारे उचित कुरो आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पूरा गरिसकेको पठ्ठो छ, तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी 5वटीको कर कमल पक्रोस् अर्थात् पाणी ग्रहण गरोस्। त्यसपछि लोमसका आज्ञाले र अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यहाँ धर्मपूर्वक ती 5वटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो।
तब आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पठ्ठो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वर वधुलाई गार्हस्थ्य धर्मको शिक्षा र परस्परमा सरापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर। अनि यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वर वधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमस ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि 5 वटी बुहारी र छोरोलाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकोले तब फेरि अक्षोदमा मकर स्नान गर्न आएका लोमस ऋषि भाटौं ती 5 परिहरू पति सहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाल बिन्ती चढाए। त लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अक्षोदमा लगालग तीनवटा माघका मकर स्नान विधि पूर्वक गर्नुपर्छ अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्। लोमसका आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले 3वटा मकर स्नान गरेपछि तिनले ग्याल्ती छोरा छोरी पाए। तसर्थ हे शिव भट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियम पूर्वक पत्नी सहित भई लगालग 3वटा माघ भरि मकर स्नान गर त, अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहुन्जेल नाउ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धि विनायक चुप लाग्नुभयो। हे अगस्त्य मुनि, तब सिद्धि विनायकले बताए बमोजिम शिव भट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन माघे संक्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुछी मुकुरियाइएको तिल भुङ्ग्रोमा पोलेको वा आगो माथिको पानीमा उसिनेको तरुलका टुक्रा, त्यस्तै सखरखण्ड, सुथुनी, आलु पिँडालु एवं बुहोतामा भरी घिउ तथा सक्खरका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी 1 माना वा बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासको खोस्टे दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सर सामानले टन्छ भएको सिधा र लाउने तयारी उनी कुनै लुगा वा ओढ्न वा सुती धोती उपर्ना आदि दान दिन्थे। गरिब गुरुवालाई पनि तिलका लड्डु र गुडाका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डसना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलो, अखण्ड दीप तथा कंगालहरूलाई भोजन, लुगा फाटा, भरभराउँदा मकल, तातो दूध, हलुवा, पुरी तयारी, खिचडी, जुलेबी एवं जाडोले थुरथुराइरहेका कंगालहरूलाई कम्बल र खाना आदि गुप्त दान अनि चटाई, गुन्द्री, बर्का, काने टोपी तयारी लगाउने लुगाहरू मध्ये कुनै न कुनै एउटा चीज ब्राह्मणहरूलाई दान दिने र गरिबहरूलाई बाँडी दिने गर्थे।
यसै गरी तीनवटा माघ भरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मंगलबार सिद्धि विनायकको पूजा गर्न गएका शिव भट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार तीनवटा मकर स्नान विधि पूर्वक हामीले पूरा गर्यौं। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिव भट्ट दम्पतिलाई सिद्धि विनायकले भने, हे शिव भट्ट दम्पति, आजको 8औं दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरी रहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोभ्र्याउने छन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धि विनायक पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि मंगलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धि विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिव भट्टले सिद्धि विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोभ्र्याइन् र शिव भट्टले त्यो गोबर आफूमा खस्न नपाउँदै हातमा थापेर सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। अनि त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झै हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी। त्यस्तै परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निधान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दूध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई भन्नुभयो, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिव भट्टले बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए तर त्यस बालिकालाई खान दूध भएन। त्यही बिन्ती गर्न भनी आएको हुँ। यति सुनेर त्यस बालिकालाई दूध दिए जाऊ भनेर सिद्धि विनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरेर हेर्दा दूध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिव भट्ट र सतीलाई आनन्द भयो, यानी कि सती ब्राह्मणीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिव भट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिव भट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झै प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गंगा स्नान गरेर आउँछौ, तिमी पूजाको निम्ति अक्षता केलाई राखे भनी अराएर दुवै दम्पति नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे।
त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे। हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरे र सिद्धि विनायक खुसी भई असंख्य सम्पत्ति पनि दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरु पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धि विनायकको सेवा पनि गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, न डराऊ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। भगवान शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सूर्यराज इन्द्र अमरावती फर्के। त्यसपछि श्री महादेवले भिक्षुक रूप धारण गरी देवताहरूको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिना हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगे भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाई रहेकी थिइन्। निकै बेरपछि गोमाले भनिन्, हे भिक्षुक, मेरा माता पिता गंगा स्नान गर्न जानु भएको छ। म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न। म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप श्री महादेवले भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई बल्ल अब भिक्षा दिन आइस? म त्यो भिक्षा लिन्न। दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे। यदि भिक्षुक रूप श्री महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका श्री महादेवले भन्नुभयो, हे पापिनी ब्राह्मणी, तैले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अतः तलाई श्राप दिन्छु। त 7 वर्षकी छँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति पनि सबै नाश होस्। फेरि तलाई पनि अनेक थरीका दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यदि 4 थोक तलाई श्राप दिए। यदि भनी त्यो भिक्षा पनि नलिए त्यहाँबाट अन्तर्धान भई भगवान शिवजी कैलाशमा पुग्दा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्थानी परमेश्वर्यां व्रत कथायां गोमतपत्तिर नाम 20 अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु सरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री सुस्थानी परमेश्वर